फेरि पनि प्रभु यीशु ख्रीष्टको नाममा सबै विश्वासीहरूलाई प्रेमी जय मसी. आज चाहिँ मैले माउन्ट मोरिया जुन वेस्ट नेपालको यो लुम्बिनी अञ्चल यहाँ मैले तपाईँलाई देखाउन गइरहेको छु. मडिग्राम यो चाहिँ यता बाटोबाट आउने बाटो हो. यो चोकबाट यस्तरी आएर अनि यहाँ यो घरहरू देख्न सक्नुहुन्छ. यता पर खेतहरू छ. यो चाहिँ माउन्ट मोरिया हामी त्यो छिर्ने बाटो. यो चाहिँ पुरानो घर अनि यहाँ गाई गोठहरू तपाईँहरूले देख्न सक्नुहुन्छ. यो चाहिँ हाम्रो अङ्कल कालेब यहाँको जिम्मेवारी हुनुहुन्छ. आज यहाँ माउन्ट मोरियामा पनि आज एक दिन र भोलिको सेवकाई राखेको खण्डमा यहाँ विश्वासीहरूको यो साधनहरू यहाँ देख्न सक्नुहुन्छ भने यो चाहिँ पुरानो माउन्ट मोरिया प्रेयर हाउस. यो चाहिँ पुरानो घर हो, सेवा घर. म चाहिँ तपाईँलाई नयाँ भवन आज बनाएको भवन म तपाईँलाई देखाउन गइरहेको छु. यो पुरानो प्रार्थना भवन हो भने यो देख्नुभएको छ पिङ्क कलरको. यो चाहिँ आसनबाट आजको सेवकाईको लागि तयार खानाहरू पनि उता पर तयार हुँदैछ भने यो तपाईँले देख्न सक्नुहुन्छ. हुन्छ, यो चाहिँ यहाँ अङ्कललाई ठ्याक्कै भेट्यो. मैले चाहिँ अङ्कललाई म झेमिसे यहाँ चाहिँ आज किचन डिपार्टमेन्टका दाजुभाइहरूले खानाहरू बनाइराख्नु भएको छ आजको सेवाको लागि. जयमिसी. यहाँ चाहिँ यहाँ मण्डलीमा यो जति वालभित्र हुनुहुन्छ यहाँ स्थानीय दाजुभाइहरू चार भाइ हुनुहुन्छ यहाँहरूको घर हो भने यता हामी देख्नुहोस् यो चाहिँ मण्डली सेवाघर माउन्ट मोरियाको सेवाघर हो. यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ. यो चाहिँ हालचालै बनाइएको सेवाघर हो. यो चाहिँ उता पर लेडिज वासरुम हो भने यहाँ आजको सेवकै सेवाघर. ए जेमिसी यहाँको सेवाघर अब सेवा सुरु हुन अगाडि यहाँ माथि यहाँका हाम्रो भाइहरू हाम्रो म्युजिक ग्रुपका भाइहरू आज तयारी. जयमसी भाइ. यहाँ चाहिँ हाम्रो सेफ भाइ यो माउन्ट मोरियाको भाइ हुनुहुन्छ. यहाँ सेवाको लागि यहाँ हातहरू धुनुको लागि यो चाहिँ अहिले नयाँ बनाइएको हो. यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ फुलहरू यताउति. यो चाहिँ जेन्ट्स टोइलेट होइन, यो माथिल्लो भाग हो भने यो एकचोटि ल जयमिसे यहाँ कोटियाबाट नै आउनुभएको रहेछ. म्युजिक रुम यो कम्प्लिट भइसक्यो उता चाहिँ दिदी ल जयमिसे यहाँ कोटियाबाट आउनुभएको यहाँ माउन्ट मोरियामा आज कलसी प्रार्थना भवनबाट आजको सेवाको लागि आउनुभएको छ. है सेत भाइ ल यहाँ देख्न सक्नुहुन्छ यो माथि जाने ठाउँ.
अस्ति नै यहाँ हाम्रो यहाँ अलिक 4-5 वर्ष पहिला चाहिँ हो यो ठाउँमा चाहिँ एरियामा चाहिँ स्पेसल मिटिङ भएको थियो. यो माउन्ट मोरियामा स्पेसल मिटिङ भएको थियो भने यहाँ तपाईँहरूलाई देखाउनु गइरहेको छु. जय मसीह. यो पनि किचन, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ. मध्य पाहुना कोठाहरू तपाईँले देख्न सक्नुहुन्छ. यो चाहिँ माउन्ट मोरियाको भाँडाहरू राखेको रहेछ यहाँ यो किचनमा, ठुलो किचनमा काम लाग्ने भाँडाहरू. असाध्यै सुन्दर ढङ्गले बनाएको रहेछ यो प्रभुको भवन, प्रभुको यहाँको स्थानीय. यहाँ पनि देख्नुहुन्छ यो सन्डे क्लास, माउन्ट मोरिया मडिग्रामको सन्डे क्लास हुने ठाउँ रहेछ. पाहुना कोठाइ, आज प्रभुको दासहरू छोराछोरी आउँदाखेरि रहनको लागि, रेस्ट गर्नको लागि. ए, यो पनि सन्डे गास छिर्ने यताको दुइटा ठाउँहरू छ. अनि तपाईँलाई अर्को यो चाहिँ बिस्ताराहरू यहाँ प्रभुको दासहरूको लागि. यहाँ हेर्न सक्नुहुन्छ यहाँ ठ्याक्कै अङ्कल अङ्कल ए ल जय मसीह अङ्कल. यहाँ अङ्कललाई थोरै यहाँ एक दुईवटा शब्द यहाँ केही यो मण्डली कहिले स्थापना भएको अनि कति घर परे जति छन् यति मात्र यसो बताइदिनु. यहाँ मण्डली स्थापना भएको 2009 सालमा हो. हजुर. यहाँ अहिले हामी 25-26 घर छौँ. हुन त यहाँ पहिले लोकलसँग हामीले कलसी कोटियामा 1998 सालदेखि सेवा गरेको. हाम्रो 2009 सालमा यहाँ प्रभुको इच्छा भयो, प्रभुले हामीलाई वचन दिनुभयो. यसै यहाँ 25-26 साल पढिएको कारणले गर्दाखेरि प्रभुको इच्छामा यस ठाउँमा 2009 यस स्थापना भयो. भनेपछि अनि यहाँ हजुरहरू कतिजना यहाँ जिम्मेवारीहरू सहकर्मीहरू? सहकर्मीहरू त हामी 8-10 छौँ. हजुर. विशेष गरी अब एल्डरको रूपमा हामी 3 भाइ दीपक चौधरी, हजुर, दाजु डेभिड श्रीस र म काले ब्राह्मणले अब हामी एल्डरमा एल्डरको काम हामी गर्दैछौँ अहिले. अरू सहकर्मीहरू 8-9 हुनुहुन्छ. ए ल हुन्छ अङ्कल, धन्यवाद है तपाईँलाई. यहाँ अङ्कल पनि बिजी हुनुहुँदो रहेछ. हस् अङ्कल, हुन्छ जाइ. हुन्छ ल, म हजुरहरूलाई फेरि अझै माथि अँध्यारो रहेछ टप फ्लोरमा यो छतमा लाँदैछु. यहाँबाट देखिने भ्यू हेर्नुहोस्, यो चाहिँ माउन्ट मोरिया मडिग्राम. यहाँ भाइहरूले दाजुभाइहरूले यहाँ बारबेक्यू गर्न राख्नुभएको रहेछ. यो चाहिँ छतको भाग, माथिल्लो टप यहाँ देख्न सक्नुहुन्छ. यो चाहिँ माउन्ट मोरियाको सबैभन्दा माथिको भाग यहाँ पुरै देख्नु. यो चाहिँ यो एरियालाई चाहिँ मडिग्राम भन्छ. यहाँ भर्खर यहाँ स्थानीय मण्डलीका जिम्मेवारीको यो घर हो. सबैजनालाई हाम्रो युट्युब च्यानल कपर्नहम कुवेत एल-शाddai तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्. धन्यवाद.